Namaste everyone. Welcome to the 4th episode of Sprouted with me, Princess. Remember back in Chaitra when this pandemic turned our lives upside down? Since then, the coronavirus has continued its spread across the globe. नेपालमा नि कोरोनाको पकड मजबुत हुँदै गएको छ and with the total number of cases and the death toll escalating at an alarming rate. आजकल यस्तो लाग्छ कि the whole country has gone into chaos. The economy has gone crashing down. Every day there is a new mishap coming up and the problems don't seem to end at all. Some of us have lost our jobs. Some of us are trying hard to meet the ends. Some of us have fallen into heavy financial loss. Some of us have been mentally and emotionally disturbed. Some of us are worried about our studies. Some are worried about exams. Some are worried about future. And some of us are just bored at home. For many of us, हामीहरूको लागि चिन्ताको विषय घाँस, बाँस र कपास होला. But there are people out there fighting the battle against COVID since day one. This episode is dedicated to each one of them. Now, I am not here to discuss about the facts, information, theories, strategies, vaccines related to this pandemic. You can find thousands of those kind of information related in the internet. Today, we are here and we will be hearing from 4 common, simple, everyday doctors and try to see COVID through their lens. So the first COVID warrior that we have with us today is Inspector Dr. Subhadra Devkota. She is a medical officer working as a COVID frontliner in Nepal Armed Force Police Hospital. Hello Subhadra, welcome to Sprouted. Hello Di, I'm glad to be here with you. के छ त? ठिकै छ, everything is fine. I just returned back from my quarantine. I'm at my home and feeling at peace. Getting some well-needed rest. There you are. अब can you walk us all through your daily work routine? Regarding COVID, हामी चाहिँ 14 days को ड्युटी हुन्छ हाम्रो. अनि त्यसपछि त्यो 14 days मा चाहिँ अब we are supposed to do everything about the COVID patients भन्नाले अब our work starts from 6 AM in the morning अनि बेलुका चाहिँ कम लोड भएको बेलामा 11 PM सम्म हुन्छ रातिको. त्यसपछि चाहिँ अब समटाइम्स कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकदम राति नै मोस्ट अफ द टाइम नै भनौँ राति केसेसहरू आउँछ. त्यस्तो बेलामा चाहिँ 2 पनि बज्छ. अब एभ्रिथिङ पेसेन्ट रिसिभ गर्ने, उनीहरूको डकुमेन्टेसन गर्नेदेखि लिएर हामीले सबै कुराहरू नै गर्छौँ. क्लिनिकल कामहरूदेखि लिएर उनीहरूको डकुमेन्ट राख्नेदेखि लिएर रेकर्ड किपिङदेखि लिएर एभ्रिथिङ इज डन बाई अस. त्यसैले गर्दाखेरि इट्स टु मच वर्कै भन्छु म चाहिँ होइन. किन भन्दाखेरि those 14 days we are totally involved in caring of COVID patients. अनि त्यसपछि हामीलाई टाइम पास भएको थाहा नै हुँदैन. बिहान उठेदेखि त्यही काम गर्यो. बिहानदेखि अब योगा सेसन्सहरू हुन्छ पेसेन्टको लागि होइन. अनि त्यसपछि सिरियस पेसेन्ट्सहरूको भाइटल्स मोनिटरिङदेखि लिएर पेसेन्ट असेसमेन्टदेखि लिएर त्यसपछि अब उनीहरूको रेकर्ड किपिङदेखि लिएर अब त्यो फुडदेखि लिएर अनि उनीहरूको जुन सामानहरू मगाउँछ त्योदेखि लिएर एभ्रिथिङमै हामी इन्भल्भ भएको हुन्छ. त्यसैले गर्दाखेरि अब हाम्रो पनि जस्तै फुड ब्रेक्सहरू हुन्छ 4 times a day हुन्छ होइन. त्यो फुड ब्रेक्सहरू नभएको भए वी वुडन्ट नो हाउ द डे पास्ट के. फुड ब्रेकले गर्दाखेरि चाहिँ ल नास्ता खाने टाइम भयो, खाजा खाने टाइम भयो त्यस्तो हुन्छ. नत्र भए चाहिँ इट्स लाइक त्यो 14 days इज लाइक one day stretch टु लङ जस्तो लाग्छ क्या त्यो चाहिँ. त्यही भएर अलि गाह्रो नै छ. तैपनि बिकज आई लाइक गेटिङ इन्भल्भ इन वर्क्स मेरो लागि चाहिँ यो टाइम पास भएको थाहा नहुनु चाहिँ इट्स अ गुड पार्ट फर मी चाहिँ होइन. तर फर मोस्ट पिपल इट क्यान बी रियली इन्टिमिडेटिङ. त्यसैले गर्दाखेरि इट्स रियली हार्ड वर्क द्याट वी आर डुइङ एन्ड आई एम काइन्ड अफ प्राउड टु बी पार्ट अफ द टिम हु टेक्स केयर अफ दिस पेन्डेमिक एन्ड आर वर्किङ एज फ्रन्टलाइनर्स ड्युरिङ दिस हार्ड टाइम. अनि यो 14 days सकेपछि चाहिँ हाउ आर यु क्वारेन्टाइन? त्यसो भए 14 days सकिसकेपछि चाहिँ अब यो गभर्मेन्टकै डिसिजन भनौँ. त्यो हामीलाई एउटा रिसोर्टमा चाहिँ राख्ने गभर्मेन्टको डिसिजन भएको थियो. त्यसैले गर्दाखेरि आफ्टर 14 days अफ ड्युटी
हामी खुसी खुसी भन्ने रिजोर्ट छ एउटा चन्द्रगिरी माता तीर्थमा छ, त्यो रिजोर्टमा चाहिँ हामीलाई लगिन्छ। त्यसपछि चाहिँ त्यहाँ हामी अब कुन लटमा गयो हुन्छ नि, जस्तै अब एउटा टिम चाहिँ एउटा पर्टिकुलर ठाउँमा राख्ने, त्यस्तो गरेर चाहिँ छुट्टै छुट्टै रुममा छुट्याएर राखेको हुन्छ। अब रुम सेयर गर्नुपर्ने भयो भने पनि सेम ड्युटी सेयर गरेको मान्छेहरूलाई चाहिँ त्यस्तै रुममा राखेर गर्ने गरे हुन्छ। अनि त्यसपछि हाम्रो पिसिआर चाहिँ 7, 8, 9, 10 त्यस्तै डेजहरूमा चाहिँ अब हेरी गरिन्छ। अनि त्यो पिसिआर गरेर नेगेटिभ भएपछि चाहिँ अनि हामी होम क्वारेन्टाइनमा जानको लागि चाहिँ एलिजिबल हुन्छ। मेरो पनि अस्ति अब 7th डेमा पिसिआर गरेको, अनि नेगेटिभ भइसकेपछि आई एम एट होम क्वारेन्टाइन राइट नाउ। Okay. So, do you remember your first encounter with a COVID patient? Yes, I remember that. किन भन्दाखेरि आई एम नट भेरी लक्की इन दिज ड्युटिज। जुन पनि ड्युटी हुँदाखेरि पनि मेरो एकदम हेक्टिकै भएको हुन्छ। अनि इट वाज माई फर्स्ट डे एन्टरिङ द कोभिड ड्युटी, अनि वी वर सपोज टु रिसिभ अ पेसेन्ट। मेरो साथीले चाहिँ मलाई सिकाउँदै थियो कसरी पेसेन्ट रिसिभ गर्ने, के कसो गर्ने। त्यो बेला अलिकति कम नै पेसेन्टहरू थियो हस्पिटलमा, अबाउट 40 पेसेन्ट मात्र थियो। त्योभन्दा अगाडि चाहिँ 100 क्रस गरिसकेका थियो, अनि पेसेन्ट्स वर डिस्चार्ज भएर अनि म जाँदाखेरि 40 मात्र थियो। त्यसपछि द्याट डे वी रिसिभ 2 हस्पिटल ट्रान्सफर्स, दुवैजना स्ट्रेचरमा आउनुभयो बिरामीहरू। अनि त्यसपछि इट वाज काइन्ड अफ इन्टिमिडेटिङ, त्यस्तो सिरियस पेसेन्ट इन कोभिड सेटिङ एन्ड हाउ आर वी गोइङ टु डिल द्याट जस्तो भएको थियो। one particular patient I remember is it was a young male, and who had lower limb weakness अनि underlying depression थियो, history of OP poisoning 1 month back, त्यस्तो हिस्ट्री लिएर आउनु भएको पेसेन्ट हुनुहुन्थ्यो। अनि त्यसपछि I was really worried about him, how are we going to manage him and all. तर लास्टमा चाहिँ that patient went walking and he was so thankful, so it all makes it all worth it. So he was one patient that I would like to remember. Okay. So अब आजकल त काठमाडौँ हटस्पट जस्तै भइसक्यो होइन कोभिडको। अब पेसेन्टको नम्बर पनि ओभरवेल्मिङ काइन्ड अफ भइरहेको होला अहिले त। सो यस्तो सिचुएसनमा कुनै डिफिकल्ट मेडिकल डिसिजन लिनुपर्ने त्यस्तो के भएको छ अहिलेसम्म? जस्तै आफ्टर पेसेन्ट्स हेभ कम टु अस, हस्पिटलभित्रै पेसेन्टहरू आइसकेपछि चाहिँ हामीले लाइक पेसेन्टमा त्यसरी डिसाइड गर्न चाहिँ परेको छैन अहिलेसम्म भन्नाले। जस्तै अब कोही आइसियु रिक्वायरिङ पेसेन्ट छ भित्र नै, अनि उनीहरूलाई चाहिँ आइसियु शिफ्ट गर्न नपाएको जस्तो चाहिँ भएको छैन। तर एउटा चाहिँ कस्तो इन्सिडेन्ट भएको छ भन्दाखेरि अब जस्तै हाम्रै भित्रकै स्टाफहरूको रिलेटिभहरू जो हुनुहुन्छ उहाँहरूलाई आइसियु भेन्टिलेटर रिक्वायरिङ बेड चाहिएको, तर हामीसँग भेन्टिलेटर रिक्वायरिङ त्यो भएको बेड चाहिँ नभएर हामीले उहाँहरूलाई चाहिँ हुन्छ नि लिन नसकेको स्थिति पनि थियो। र एन्ड देन वी गट टु नो द्याट पेसेन्ट एक्सपायर्ड। यस्तोसम्म पनि सिचुएसन छ कि पिपल आर डाइङ बिकज दे आर नट गेटिङ आइसियु बेड्स, भेन्टिलेटर नपाएर मान्छेहरू मर्ने भइरहेको छ। त्यो चाहिँ हामीले एकदम डिल गर्नु परिरहेको छ एभ्री डे, अनि इट्स रियली हार्ट ब्रेकिङ। एकदमै हामीलाई एकदम गाह्रो हुन्छ यस्तो कुराहरू हुँदाखेरि। एन्ड अन टप अफ द्याट मान्छेहरू चाहिँ होइन कोभिड केही पनि होइन, रुगाखोकी मात्रै हो, केही पनि हुँदैन जुन भन्छन् नि त। अनि त्यो सुन्दाखेरि त्यो सुनिरहेको हुन्छ, फेसबुकहरूमा त्यही सेयर भइरहेको देख्छौँ। अनि त्यसपछि हामीले जुन रियालिटी हेर्छौँ नि त्यो हेर्दाखेरि चाहिँ एकदमै मुटु दुखेर आउँछ, एकदमै मन पोलेर आउँछ। रिगार्डिङ दिस होइन, यो कोभिड केही पनि होइन भनेर, कोभिड केही पनि होइन भने पनि यो हाम्रो फ्रन्टलाइनर डिस्क्रिमिनेसन भन्ने कुरा चाहिँ धेरै भइरहेछ होइन। सो हेभ यु ह्याड टु फेस दिस? अब फ्रन्टलाइनर डिस्क्रिमिनेसन भनेर अब जस्तै मैले नै नभए पनि अब जस्तै कतिजनाहरू मैले अब न्युजमा आएको हुन्छ, फेसबुकमा आइरहेको हुन्छ, जस्तै अब रेन्टमा बस्नेहरूलाई पनि अब छिछि र दूर गर्नेदेखि त्यस्तो धेरै कुराहरू हुन्छन्। त्यसले आफूलाई पनि साइकोलोजिकल असर पर्दो रहेछ कि। लाइक कहिलेकाहीँ चाहिँ मलाई ड्रेस लाएर मेरो म पनि रेन्टमै बस्छु, त्यो ड्रेस लाएर म त्यो रुमसम्म जाँदाखेरि आई फिल हुन्छ अनि कस्तो सेल्फ कन्सियस जस्तो, लाइक पिपल आर स्टेयरिङ एट मी हो कि या उनीहरूले चाहिँ मलाई हुन्छ नि त्यस्तो केही रूपमा हेर्छन् कि भन्ने जस्तो फिल पनि हुन्छ। अनि अर्को कुरा भनेको चाहिँ हामी अब दिनरातै खटिरहँदाखेरि पनि अब हाम्रो पेसेन्टहरूमा पनि कहिलेकाहीँ चाहिँ यस्तै अब एकदम हाइफाई पेसेन्टहरू आइदिने हु लाइक वान्ट 5-star ट्रिटमेन्ट फ्रम आवर गभर्मेन्ट हस्पिटल्स कि। अब उनीहरूलाई अरू पेसेन्टहरूसँग बस्न नहुने, अब छुट्टै रुम चाहिने, छुट्टै बाथरुम चाहिने, अब खानाहरू कम्प्लेन गर्ने, जुन खाना चाहिँ अब हामी डक्टर्सहरूले खान्छौँ सेम खाना नै जान्छ पेसेन्टलाई पनि, एन्ड दे आर अलवेज कम्प्लेनिङ कि। अनि त्यसैले गर्दाखेरि चाहिँ त्यस्तोले पनि अलिअलि डिमोरलाइज जस्तो चाहिँ हुन्छ, तर वी डोन्ट लेट इट अफेक्ट अस, त्यस्तो धेरै अफेक्ट हुन चाहिँ दिँदैनौँ। त्यही पनि यस्तै कुराहरूले चाहिँ अलिकति कता असर पारेको कि जस्तो चाहिँ मलाई लाग्छ। तर थ्याङ्कफुल पेसेन्ट पनि होला नि त। थ्याङ्कफुल पेसेन्ट्सहरू चाहिँ हुन्छन्। डिस्चार्ज गर्ने बेला चाहिँ वान अफ आवर फेभरेट टाइम्स नै हो डिस्चार्ज गर्ने भनेको। कति धेरैजना एकदम खुसी भएर जानुहुन्छ। जस्तै अस्ति भर्खर यो मेरो ड्युटीमा मैले इन्काउन्टर गरेको भनेको चाहिँ एकजना एकदमै बुढी पेसेन्ट हुनुहुन्थ्यो, अनि उहाँसँग चाहिँ उहाँको कुरुवा पनि हुनुहुन्थ्यो, जहाँ चाहिँ कन्ट्याक्ट भएर सस्पेक्टको रूपमा हामीले राख्नुपर्ने हुन्छ कहिलेकाहीँ। अनि उहाँ हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ मैले पाटनमा एकदमै अब आई डोन्ट मिन टु हुन्छ नि त्यो अरू कुनै हेल्थ इन्स्टिट्युसनलाई त्यस्तो भन्न खोजेको त होइन, तर उहाँले चाहिँ अब मैले अरू ठाउँमा चाहिँ एकदमै उ गरेको के अरे
एकदम आश मारिसकेको थिएँ, तर यहाँ आएर तपाईँहरूले बचाइदिनु भयो, एकदमै मलाई एकदम खुसी लागेको छ भनेर जब उहाँहरू जानुहुन्छ अनि त्यसपछि एकदम ग्रेटफुल फिल गर्नुहुन्छ। अनि त्यो भनेको चाहिँ बेस्ट पार्ट हो। अल द्याट वर्क द्याट वी डु त्यो किन गरिरहेछौँ भन्ने चाहिँ फिल हुन्छ जब उहाँहरूले चाहिँ यस्तो देखाउनुहुन्छ नि, अलिअलि उहाँहरूको त्यो ग्रेटफुलनेस देखाउनुहुन्छ, तब चाहिँ एकदम खुसी लाग्छ। यस अभियसली। अनि अब यो वर्क क्वारेन्टिन वाला रुटिन इज काइन्ड अफ हेक्टिक हैन, सो हाउ डु यु कोप विथ अल द स्ट्रेस? अहिले चाहिँ अब त्यही वर्क क्वारेन्टिन नै भइरहेको छ। अब दिस इज माई सेकेन्ड कोभिड ड्युटी। फर्स्टमा चाहिँ सुरुमा त्यस्तो केही लागेको थिएन, बिकज त्यस्तो धेरै सिरियस पेसेन्टहरू थिएनन् त्यो बेलामा चाहिँ असिम्टोमेटिकबाट सिम्टोमेटिक स्पेक्ट्रम अफ पेसेन्ट्सहरू आएको थिए, बट दे वर नट द्याट सिरियस। अहिले चाहिँ अब एकदमै धेरै सिरियस पेसेन्ट्सहरू आइरहेको छ होइन। त्यसले गर्दाखेरि अब हामी त्यो बेलामा 14 डेज ड्युटी गरेँ, 14 डेज क्वारेन्टाइन भयो, त्यसपछि फेरि 1 मन्थ अफ हाम्रो रेगुलर जुन ER ड्युटिजहरू हुन्छ तिनीहरू ड्युटिजहरू कभर गर्नु पर्यो, त्यसपछि फेरि कोभिड छिर्नु पर्यो। अनि त्यसपछि त्यस्तो चाहिँ कस्तो हुँदो रहेछ भन्दा वी आर नट गेटिङ अ ब्रेक, जस्तो कि कतै घुम्न जाउँ या भन्नाले हुन्छ नि जस्ट रेस्ट योर सेल्फ हुन्छ नि अलिकति, त्यस्तो चाहिँ हुँदैन। अब त्यही बाहिर निस्केपछि पनि अब म क्वारेन्टिनमै छु, स्टिल माई माइन्ड इज लाइक अब मेरो नेक्स्ट कोभिड ड्युटी कहिले हुन्छ, अनि हुन्छ नि अब लाइक दसैँमा म घर जान पाउँछु कि पाउँदिनँ, या चाहिँ तिहारमा म घरमा बस्न पाउँछु कि पाउँदिनँ, त्यस्तै कुराहरू भइरहेको हुन्छ। सो सिन्स अब अहिले त बल्ल स्टार्टिङ मात्र भइरहेको छ, सो अहिलेसम्म त हामीले त्यसरी म्यानेजै गरिरहेछौँ, सबै हुन्छ नि एक्सेप्टै गरिरहेछौँ, तर लङ रनमा चाहिँ इट इज गोइङ टु बी रियली ड्रेनिङ जस्तो लाग्छ मलाई। सो हेल्थ वर्कर्सहरूलाई अब ब्रेक नै भइरहेको छैन कि, त्यो ब्रेक नै पाइरहेको छैन हामी चाहिँ खटेको छौँ। त्यसैले गर्दाखेरि लङ रनमा चाहिँ इट क्यान बी रियली एक्जस्टिङ जस्तो लाग्छ मलाई। अनि यो क्वारेन्टिन पछि जुन PCR गराउँछौँ, PCR गराइसकेपछि अब पोजिटिभ हेल्थ प्रोफेसनल निस्किने रेसियो चाहिँ बढ्या छ कि छैन? होइन, अहिले चाहिँ पहिला हाम्रो कस्तो थियो भन्दाखेरि पोजिटिभ त्यस्तो देखेको थिएन हाम्रै हस्पिटलमा चाहिँ। अब अहिले चाहिँ एकदम इन्क्रिज भइरहेको छ त्यो पोजिटिभ आउने चान्सेसहरू। अब हाम्रै साथीहरूमध्ये 2जना साथीहरू डक्टर्सहरूलाई पोजिटिभ आउनुभयो। एकजना त असिम्टोमेटिकै हुन्थ्यो, अर्को एकजनालाई चाहिँ गाह्रै भएको थियो, फिभर, अनि त्यसपछि कफहरू एकदम धेरै भएर एन्टिबायोटिक स्टार्ट गर्नु परेको थियो। अर्को भनेको चाहिँ हाम्रो सिस्टर्सहरू पनि कतिजना पोजिटिभ आउनु भएको छ, अर्को हेल्पर्सहरू हुनुहुन्छ, स्विपर्सहरू हुनुहुन्छ, उहाँहरू पनि धेरैजना पोजिटिभ आउनु भएको छ। त्यसैले गर्दा फर्स्ट ड्युटीमा चाहिँ वाइल गिभिङ PCR नेगेटिभै आउँछु भन्ने मलाई एकदमै त्यो थियो। आई वाज स्योर कन्फिडेन्ट कि मेरो नेगेटिभै आउँछ भनेर, तर दिस टाइम चाहिँ वाइल गिभिङ PCR आई वाज लाइक हुन्छ नि पोजिटिभ आउँछ कि भन्ने जस्तो मनमा चाहिँ त्यस्तो भयो कि, भनेपछि इट इज इन्क्रिजिङ सिन्स अब यस्तो इन्क्रिज भइरहेछ भने अब कुन दिन म पोजिटिभ आउने हो भनेर कुर्ने जस्तो बेला आएको छ। अब द्याट इज हाउ द सिचुएसन इज कि अहिले हाम्रो लागि चाहिँ। ओके, अब आफ्नो स्ट्रेस आफैसँग हुन्छ होइन, तर अब फ्यामिलीको स्ट्रेस पनि अर्कै लेभलमा हुन्छ। सो सुभद्रा शी हेज भेरी लभिङ हस्बेन्ड सुमित होइन, सो हाउ डज सुमित स्पिक अल अफ दिस? सुमितले अब हि इज सच अ इमोसनल गाई, हि डजन्ट लाइक सेन्डिङ मी टु द ड्युटिज है। उसले एकदमै इमोसनल हुन्छ जानुभन्दा अगाडि। अब त्यही हो, तर हि हेज टु डिल विथ इट बिकज हि इज अल्सो डक्टर, वी आर बोथ फ्रन्ट लाइनर्स वर्किङ। अब उसले नि काम नै गरिरहेको छ, अब नर्मल सेटिङहरूमा काम गरेको छ। सो वी बोथ आर फ्रन्ट लाइनर्स, वी बोथ नो वाट वी आर डिलिङ विथ। अनि इमोसनली अलिकति गाह्रो भए पनि उसले एक्सेप्ट चाहिँ गरिरहेकै हुन्छ, जे उसले एक्सेप्ट गरे हुन्छ द्याट माई वाइफ इज अ कोभिड वरियर एन्ड सी निड्स टु गो भन्ने जस्तो हुन्छ होला। अनि अर्को फ्यामिली भने मम ड्याडहरूलाई पनि अब नै हुन्छ, एक महिना पछि मात्र अब म अहिले घर आएको छु एन्ड दे आर लाइक सो ह्याप्पी। एक महिना टाढा बस्नु पर्यो छोरीसँग जस्तो चाहिँ हुन्छ। अनि अब त्यही पनि दे हेभ एक्सेप्टेड द्याट अब माई डटर इज अ कोभिड वरियर, सी इज डुइङ समथिङ गुड फर द नेसन एन्ड सोसाइटी जस्तो लाग्छ उहाँहरूलाई पनि। सो त्यही हो, आफ्नो अब इमोसन्ससँग उहाँहरूले आफै डिल गरेर अब बसिरहनु भएको छ भनौँ न। दे आर डिलिङ विथ इट ओके अन्टिल नाउ, बिकज मेबी अब अहिलेसम्म कोही पोजिटिभ आएको त्यस्तो मैले न्युजहरू दिन्न उहाँहरूलाई सकेसम्म, किन भन्दाखेरि आई डोन्ट वान्ट टु इन्स्टिल द्याट फियर इन देम कि कुनै बेला मेरो छोरीलाई नि के होला कि त्यस्तो फियर नहोस् भनेर केही भन्दिनँ मैले चाहिँ। जस्ट डिफेन्स मेकानिजम भनौँ न उहाँहरूको लागि पनि, त्यति नै हो। दे आर डिलिङ विथ इट प्रपरली गुड, अहिले चाहिँ राम्रै डिल गरिरहनु भएको छ। सो द्याट्स अ गुड थिङ। Everyone is already frustrated with this lockdown and हुन्छ नि कोभिडको फियर, अनि मान्छेहरू चाहिँ अब फियर भन्दा पनि अब नर्मलाइज गरौँ भनेर नै होला सायद। अहिले पनि अब केसेस आर रियली एक्सटेन्डिङ हाई बिकज मान्छेहरूको चाहिँ अब प्रिकसनको लेभल कम भयो कि फियर कम भयो कि होइन। सो व्हाट डु यु वान्ट टु टेल एभ्रीवन अब यस्तो सिचुएसनमा चाहिँ के गर्नु? I just want to tell everyone to not be fearful but be cautious, be careful.
केयरफुल मात्र भएर केही पनि हुँदैन. फेयरफुल भयो भने चाहिँ आफ्नो मेन्टल पिस डिस्ट्रोय गरिन्छ. तर इफ यु आर केयरफुल आई थिङ्क यु क्यान विन दिस. अब सोसियल डिस्टेन्सिङहरू मैले कहिले पनि जस्तै बाहिर जाँदाखेरि धेरैजनाले अप्लाई गरेको देख्दिनँ. मास्कहरू लाउनु हुँदाखेरि पनि सबैजनाले आई डोन्ट नो त्यो किन हो, त्यो नाक देखाएर मात्र मास्क लाउनु हुन्छ नि, जस्ट फर द सेक अफ वेयरिङ मास्क जस्तो मात्रै. अनि त्यसपछि सो मेनी पिपल आर लाइक हुन्छ नि यो कोभिड भनेको केही पनि होइन भन्नुहुन्छ. तर त्यस्तो होइन. किन भन्दाखेरि हामीले देखिरहेको छौँ यस्तो यस्तो ड्रेडफुल सिचुएसन्सहरू पनि हुन्छ कि छोरा र आमा चाहिँ वार्डमा बसिरहनु भएको हुन्छ भने फादर चाहिँ आइसियुमा एक्सपायर हुनुभएको छ. त्यस्तो त्यस्तो केसेसहरू हामीले देखिरहेको हुन्छौँ. त्यसैले गर्दाखेरि यो चाहिँ एउटा प्रोपोगेन्डा हो. यो कोभिड भनेको फेक हो. डक्टर्सहरू भनेको चाहिँ अर्गन ट्राफिकर्सहरू हुन्. यिनीहरूले कोभिडको पेसेन्टहरूको चाहिँ अर्गन ट्रान्सप्लान्ट गर्नलाई चाहिँ चोर्छन् यताउता. त्यस्तो त्यस्तो कुराहरू चाहिँ प्लिज तपाईँहरू नसुनिदिनुहोस्. फेसबुकमा पनि जे पाइ त्यो सेयर नगरिदिनुहोस्. किन भन्दाखेरि यो एकदम इरेस्पोन्सिबल लाग्छ मलाई. जुन कुरा तपाईँहरूलाई थाहा छैन त्यो कुरा त्यसरी सेयर गर्दाखेरि चाहिँ यसरी दिनरात नभनिकन खटिरहनु भएको हेल्थ केयर प्रोफेसनल्सहरू, अनि त्यसपछि जसको बिरामीहरू जो चाहिँ अब कोभिडले गर्दाखेरि जसको डेथ भएको छ त्यो घरको फ्यामिली मेम्बर्सहरूको लागि चाहिँ यो एकदमै एकदम मन दुख्ने कुरा हुन्छ. तपाईँहरूले यस्तो सेयर गरिदिनु भयो भने सबैजना केयरफुल हुनुहोस्. कोभिड भनेको केही होइन नभन्नुहोस्. यसले चाहिँ ज्यान पनि जान सक्छ. त्यसले गर्दाखेरि डराएर घरैभित्र बसिरहने पनि होइन कि, तर निस्किँदाखेरि मास्क लाउने, सोसियल डिस्टेन्सिङ मेन्टेन गर्ने, त्यसपछि हातहरू धुने, सेनिटाइजरहरू प्रयोग गर्ने, त्यस्तो गरेर आफू केयरफुल भएर चाहिँ त्यो रोग लाग्नबाट आफू पनि बचौँ र अरूलाई पनि बचौँ. कोभिड भनेको चाहिँ म मात्र बचेर पनि हुँदैन, सबैजना बच्नुपर्छ अनि मात्र यो रोगलाई जित्न सकिन्छ. त्यसैले गर्दाखेरि लेट्स बी केयरफुल एन्ड नट बी फेयरफुल भन्न चाहन्छु. Obviously you've been doing a very good job है. मैले यो एपिसोडको बारेमा सोच्दाखेरि पनि मलाई फर्स्ट थट तिम्रै आएको थियो है. And I'm really proud that you're working in this way. Thank you. It was such a good experience sharing all these things with you. मलाई पनि कसैलाई भन्न परिरहेको थियो कि I was sharing it with just the people I work with, होइन, who can relate. तर sharing it with you and through you to other people, it's a really good experience and I feel like मेरो मन नै हल्का भयो जस्तो फिल भइरहेछ कि आज कुरा गरेपछि. So thank you a lot. It was such a pleasure being a part of this. Okay. So best of luck है, and keep serving people. Thank you so much. अब हामीसँग हुनुहुन्छ लुम्बिनी प्रादेशिक अस्पताल बुटवलका मेडिकल अधिकृत डाक्टर योगेश पाण्डे. उहाँ चाहिँ आइसियु फ्रन्टलाइनरको रूपमा कार्यरत हुनुहुन्छ. स्वागत छ हजुरलाई डाक्टर साहब. धेरै धेरै धन्यवाद मेरो एकदम आत्मीय डाक्टर दिदी प्रिन्सेस श्रेष्ठजीलाई. एउटा कुरा मैले भन्नै बिर्सेछु होइन, यहाँ नेपालीमा बोल्दा बोल्दा योगेश इज अल्सो द टपर अफ हिज MBBS ब्याच एन्ड a TU gold medalist. So as a freshly passed out doctor with so much of enthusiasm and only 1 year into his work, the COVID strikes. So what was your initial thoughts when all of this started? So basically मैले as you said हैन, त्यो कोभिड सुरु हुँदाखेरि चाहिँ मेरो लगभग 1 year भएको थियो मेरो त्यो जुन स्कलरसिप बोन्डको एज अ म मेडिकल अफिसर कार्यरत भएको. लाइक एभ्री ह्युमन बिङ जसरी यो कोरोनाको पेन्डेमिकले वर्ल्ड वाइड एउटा टेरर फैलिरहेको थियो, सबैजना थ्रिल्ड भएको थियो, त्यसरी नै म भित्र पनि त्यो फियर, एन्जाइटी, एप्रिहेन्सन सबै थियो. नट जस्ट कि यो पेन्डेमिकले गर्दा बट अल्सो आई वाज अ फ्रन्ट लाइनर. त्यो फिलिङ, त्यो सुरुमा त्यो डर, त्यो एन्जाइटी एकदमै धेरै थियो. तर त्यो डर सँगसँगै मसँग एउटा अर्को फिलिङ पनि साइड बाई साइड के थियो भन्दाखेरि त्यति बेलाको त्यो डर त एकदमै धेरै थियो, केही हुने पो हो कि, सबैजना यति धेरै डेथ टोल बढिरहेको छ वर्ल्ड वाइड. सो आफू पनि त्यसबाट सर्भाइभ भइन्छ भइँदैन, र बाई चान्स यदि सर्भाइभ भयो भने सो आई विल बी प्राउड टु सेयर दिस स्टोरी टु माई ग्रान्ड चिल्ड्रेन्स. सो द्याट वाज माई इनिसियल फिलिङ वेन दिस कोभिड अराइभ्ड. अब योभन्दा अगाडि चाहिँ सुभद्रासँग पनि कुरा गरेका थियौँ होइन, अनि सुभद्राले चाहिँ के भनेको थियो भने EPFमा चाहिँ एभ्रिथिङ इज भेरी वेल म्यानेज होइन, तर अब वी कान्ट एक्सपेक्ट द्याट इन पेरिफेरी. सो हाउ डिफिकल्ट इज इट टु वर्क देयर? सो अहिलेको चाहिँ वेल म्यानेजै छ, तर म चाहिँ यो कुरा इनिसियलमा जान चाहन्छु वेन कोभिड फर्स्ट स्ट्राइक. अनि सो हाम्रो हस्पिटलले यहाँको प्रदेश सङ्घको समन्वयमा एउटा सेपरेट कोभिड आइसोलेसन हस्पिटल भनेर एउटा पुरानो धागो कारखानाको बिल्डिङमा इस्टाब्लिस गर्यो. सुरुमा के भयो भन्दा हस्पिटल इस्टाब्लिस भयो, न्युज छाप्नको लागि हस्पिटल इस्टाब्लिस भनेर सबै कुरा छापियो होइन, अनि हामीलाई खटाइयो. तर
जुन कुरा हामीले फेस गरेको चाहिँ त्यहाँ एज अ वर्कर, हेल्थ वर्करलाई बस्ने व्यवस्था छैन, केही छैन, बिरामीलाई प्रोपर म्यानेज गर्ने बेड छैन, तर हस्पिटलको बोर्ड टाँगेको छ, नेम इस्टाब्लिस गरेछ, एन्ड एभ्रिवेयर के यति बेडको यो हस्पिटल इस्टाब्लिस भयो। सो इनिसियलमा चाहिँ वी फेस अ लट अफ प्रब्लम होइन। त्यहाँ वो काम गर्न हामीले सेपरेट एउटा जङ्गलको बिल्डिङमा गएर कोभिड हस्पिटल बनाएको छ, त्यहाँ हामीलाई कहाँ बस्ने, कसरी बस्ने। तर पछि बिस्तारै काम गर्दै जाँदाखेरि इन रिगार्ड्स अफ पिपिई अनि अरू यो पेसेन्ट म्यानेजमेन्ट, मेडिकेसनहरू अनि अरू कुराहरूमा चाहिँ वी ह्याड अ गुड एक्सेस होइन। सेन्टर काठमाडौँ र काठमाडौँको एपिएफ हस्पिटल लगायत अरू हस्पिटलको कम्पेरिजनमा पेरिफेरीमा चाहिँ इट्स अ बिट डिफिकल्ट टु वर्क। मलाई याद छ कि के अरे तिमीले फोटो पठाएको थियो नि मेसेन्जरमा, दिदी हाम्रो हस्पिटल चाहिँ कारखानाकोबाट हो यस्तो छ, अनि त्यसपछि त्यो फोटोहरूमा चाहिँ एउटा त्यो बाथरुमवाला फोटो थियो, त्यो कपडाले घेरेको वाला। इनिसियल डेजहरूमा दिदी यस्तो छ है सिचुएसन यहाँ भनेर। त्यो सुरुमा चाहिँ मैले भने नि सबै म्यानेजमेन्ट टिमलाई चाहिँ उनीहरूलाई चाहिँ जस हस्पिटल इस्टाब्लिस गऱ्यौँ भनेर चाहिँ देखाउनु छ, तर जुन बेसिक रिक्वायरमेन्ट्सहरू हुन्छ होइन, लाइक वेस्ट डिस्पोजलहरू, इभन त्यहाँ हेल्थ वर्कर खटाइसकेपछि त्यो हेल्थ वर्करले बस्ने कता, त्यसपछि उनीहरू अब हाम्रो त्यहाँ इभन 24 आवर्स ड्युटी हुन्थ्यो। 24 आवर्स ड्युटी हुँदाखेरि सबै कुराको प्रोपर म्यानेजमेन्ट गर्थ्यो। बट या त्यो फोटो चाहिँ मसँग अझै पनि छ, त्यो 4वटा बाँस टाँगेर कपडाले घेरेर अनि त्यो चाहिँ हामीलाई टोयलेट युज गर्नु भनेर भएको थियो। र त्यति बेला हाम्रो धेरै म्यानेजमेन्टसँग त्यो कुरामा धेरै डिस्कसन पनि भएको थियो, बट इट्स वेल म्यानेज नाउ। अनि अरू केही डिफिकल्ट सिचुएसन्स फेस गर्नु परेको छ एज पेसेन्टको कुरामा? पेसेन्टको कुरामा चाहिँ सुरुमा मैले अहिले खास म चाहिँ यो लुम्बिनी प्रोभिन्सियल हस्पिटल जुन नन कोभिड हो, हाम्रो कोभिड चाहिँ सेपरेट छ। अहिले चाहिँ म नन कोभिडको आइसियुमा कार्यरत छु र बुटोलमा कोभिडको केसहरू एकदम धेरै बढ्न थाल्यो। अनि चाहिँ त्यति बेला गाह्रो के हुन्थ्यो भने अब पेसेन्ट चाहिँ सिमिलर सिम्टम्स है, जो सर्टनेस अफ ब्रेथ, फिभर सबै सिम्टम्स लिएर आउने, चेस्ट एक्सरे हेर्दाखेरि चाहिँ एकदम मल्टिपल त्यो इन्फिल्ट्रेट्सहरू जुन चाहिँ कोभिड पेसेन्टको हुन्छ त्यस्तै सबै टिपिकल फिचर हुन्थ्यो, बट कोभिडको टेस्ट चाहिँ नभएको। अब त्यो पेसेन्टलाई आइसियु चाहिन्छ, भेन्टिलेसन चाहिन्छ, उसलाई हामीले अब कोभिड हस्पिटलमा पठाउन पनि सकिँदैन बिकज हि इज नट पोजिटिभ येट। अब यता राख्ने के गर्ने, बिकज आइसियुमा त्यस्तै कोमोर्बिड पेसेन्टहरू हुन्थ्यो सबै, अनि बाइचान्स उसको पोजिटिभ आयो भने यता सबै एक्सपोज हुन्छ। सो रिगार्डिङ यो कुराहरूमा चाहिँ एकदमै कन्फ्युजन र एकदमै डेलीमा फेस चाहिँ हुन्थ्यो वाइल डुइङ ड्युटी। र 2-3 चोटि चाहिँ भयो त्यसरी हामीले सस्पेक्ट गरेर अब पेसेन्टलाई इमर्जेन्सी भएर राखिसकेपछि पेसेन्ट पोजिटिभ आएर पछि कोभिड हस्पिटल पठाएको छ। 2-3 चोटि चाहिँ भएको छ त्यो कन्फ्युजन। अब यस्तै हो, काम सिधाएर त घर त आउनुपर्छ होइन, अब घरमा चाहिँ सबैजनाले कसरी लिइरहेछ? सो यो घरको कुरा गर्दाखेरि चाहिँ होइन म एउटा कुरा के भन्न चाहन्छु भने हाम्रो एज अ फ्यामिली यो फ्यामिलीको रिलेसनसिप, फ्यामिलीको लभ चाहिँ कस्तो हुँदो रहेछ भने, चाहे म डक्टरै हुँ, चाहे म जति ठुलो उमेरले जतिसुकै ठुलो हुँ, आफ्नो फ्यामिलीको नजरमा, प्यारेन्ट्सको नजरमा चाहिँ सानो बच्चा नै भइन्छ जहिले पनि। अनि फ्यामिली चाहिँ अलवेज प्रोटेक्टिभ हुन्छ, जसको पनि नट ओन्ली माइन होइन। एकदमै मेरो घरमा सबैभन्दा बढी टेन्सन लिनु चाहिँ मेरो मम्मी। त्यो कोरोनाको टेन्सन भन्दा बढी मैले गएर त्यहाँ काम गर्नुपर्छ भन्ने टेन्सन चाहिँ मम्मीलाई धेरै हुन्थ्यो। अनि सी टु ट्राई अ लट अफ टाइम्स होइन। अनि मलाई चाहिँ बेला बेलामा छोड्दै जागिर नजा हस्पिटल भन्नुहुन्थ्यो। आफ्नो हेल्थ भनेको, आफ्नो लाइफ भनेको सबैभन्दा ठुलो आफ्नो लागि त्यही हुन्छ। मम्मी चाहिँ बढी टेन्सन लिने होइन त्यो थियो। अनि अर्को चाहिँ अब म चाहिँ आफू अब यो कोरोनाको केस बढ्दै गइसकेपछि ड्युटी पछि अब घर त आउनै पर्थ्यो, तर म चाहिँ अब घरमै आए पनि आइसोलेट भएर चाहिँ पहिल्यैबाट बस्ने गर्थेँ। त्यो चाहिँ त्यति बेला चाहिँ हुन्छ नि एउटा सेपरेट फिल हुने कि आसम त्यो आफू फ्यामिलीमै छ, खाना सेपरेट खान्छ, त्यो सबै गराएछ। अनि त्यो हुँदा चाहिँ एउटा फ्यामिली मेम्बर्समा चाहिँ त्यो एउटा हुन्छ नि नेगेटिभ फिलिङ्स चाहिँ हुन्थ्यो। आफ्नो फर्स्ट कोभिड पेसेन्ट याद छ? फर्स्ट कोभिड पेसेन्ट चाहिँ याद छ मलाई। हाम्रो जब त्यो कोभिड हस्पिटलमा ड्युटी जुन सुरुमा हामीले गऱ्यौँ त्यति बेला चाहिँ युजली सस्पेक्टेड पेसेन्टहरूलाई चाहिँ धेरै राख्थ्यौँ त्यहाँ। जब कि सायद यो प्रदेश नम्बर 5 मा त्यति बेला कोभिडको केस थिएन एउटा पनि। अनि त्यति बेला चाहिँ सस्पेक्टेड पेसेन्टहरू हुन्थ्यो, तर उनीहरूको चाहिँ त्यति बेला पिसिआर रिपोर्ट नेगेटिभ आएपछि डिस्चार्ज भएर हामीले पठाउने गरेको थियो। सो टिल लाइक पोजिटिभ पेसेन्ट भनेर चाहिँ थिएन। अनि जब रूपन्देहीमा पहिलो केस
देखियो अनि यहीँ आउने भयो त्यो केस। अनि त्यति बेला म हस्पिटलमै ड्युटीमै थिएँ। त्यति बेलाको माइन्डसेटमा हुन्थ्यो नेपालमा एउटा केस देखियो भन्दा पनि मान्छेलाई कति टेरर थियो। अनि त्यसपछि हाम्रो हस्पिटलमा ल अब कोभिड पोजिटिभ पेसेन्ट आउने भयो है भन्दाखेरि चाहिँ त्यो मोमेन्ट चाहिँ लाइक हुन्छ नि, इट वाज लाइक सो मच फ्राइटनिङ कि त्यो हामी सबै फ्रोजन भएको एकछिनको लागि होइन। अब पिपी भन्ने कुरा लाइफमा फर्स्ट टाइमै हो त्यति बेला सिकेको लाउनलाई। त्यो पिपी हुन्छ नि लाउँदा ट्रेनिङको बेला हाम्रो ओरिएन्टेसनको बेला यति धेरै प्र्याक्टिस गर्यो, त्यति बेला चाहिँ आफू इन्कम्पिटेन्ट छु जस्तो लाग्ने एउटा पिपी लाउनको लागि पनि। अनि रिपिटेड चेकिङ्स कतै लिक छ कि कतै केही छ कि। अनि त्यो पेसेन्ट चाहिँ तर त्यति बेला चाहिँ माइल्ड सिम्टोमेटिक पेसेन्ट थियो त्यो फर्स्ट पेसेन्ट चाहिँ। अनि एडमिटेड द्याट पेसेन्ट अनि पछि डिस्चार्ज भएर जानुभयो उहाँ। सो त्यो टिपिकल मोमेन्ट चाहिँ एकदम हुन्छ नि त्यति बेला चाहिँ एकदम फियरफुल, डर लाग्दो थियो। Okay, so before moving forward, let me tell you all that during this recording, Yogesh is in his home isolation as he has been tested positive. Yogesh, how was it to hold your own positive report? सबैको positive report हेर्दै थियो अहिलेसम्म होइन, आफ्नै positive report आएपछि चाहिँ कस्तो लाग्यो? एक्चुअली अब म चाहिँ कस्तो भयो भने अब यो धेरै केसहरू देखेर अनि त्यो एउटा माइन्डसेट चाहिँ के थियो भने अब यति धेरै एक्सपोज भइन्छ पेसेन्टमा। अब युजली म झन् आइसियुमा हुन्छु होइन, अनि यति धेरै कम्युनिटी लेभलमा ट्रान्समिसन भइसकेको छ। सो पोजिटिभ त वान डे स्योर नै हो भनेर नै म त्यो एउटा माइन्डसेट चाहिँ गराएर नै बसिरहेको थिएँ। म माइल्ड सिम्टोमेटिक थिएँ सुरुमा होइन, अनि पोजिटिभ आयो। पोजिटिभ आउने बित्तिकै आफ्नो माइन्डसेट चाहिँ त्यो हुन त केही हुँदैन त्यत्रो देखेको सबैलाई काउन्सिलिङ गरेको, तर आफूमा पर्दाखेरि चाहिँ अब म सिरियस भएर आइसियु नै जानुपर्ने दिनको आउने हो कि त्यो एउटा फिलिङ चाहिँ हुन्थ्यो। अनि तर म अब घरमै बसिरहेको हुनाले अब जति अब पोजिटिभ नआउन्जेल त जति आइसोलेट हुन्छु भने पनि अब यताउति गर्दा अलिअलि एक्सपोजर त फ्यामिली मेम्बरसँग भइहाल्छ। अनि मलाई सबभन्दा डर चाहिँ आफूलाई पोजिटिभ आउँदा आफ्नो भन्दा पनि मेरो मम्मी अलिक बिरामी हुनुहुन्छ, मेडिकेसन खाइरहेको हुन्छ उहाँले। सो मम्मीलाई पोजिटिभ देखियो भने अनि अर्को मेरो भान्जी जुन मस्तै हुन्छ जति बेला पनि, र म उसित एकदमै मैसँग बसिरहेको हुन्छ हो। सो उहाँलाई पोजिटिभ देखियो भने चाहिँ के हुन्छ होला, अनि त्यो चाहिँ एकदमै फियरफुल लाग्थ्यो मलाई चाहिँ। सो या त्यो पोजिटिभ आउँदाखेरि चाहिँ एकदम आफूलाई पढ्दाखेरि चाहिँ त्यो डर चाहिँ हुँदो रहेछ, जति आफूलाई नलेज भयो पनि जे भयो पनि। अब आफू इन्फेक्ट भइसकेपछि अब चाहिँ के लाग्छ? अब चाहिँ म ड्युटी फिर्ता जान्छु कि आई विल टेक अ ब्रेक अर म कन्टिन्यू गर्छु? अब ब्रेकको कुरा गर्दाखेरि चाहिँ मेरो म 18 डेज भयो म आइसोलेसनमा बसेको थिएँ, बिकज मेरो पहिलोचोटि पोजिटिभ आइसकेपछि 13 डेमा मैले टेस्ट गराउँदा त्यो सेकेन्ड स्याम्पल पनि पोजिटिभ आयो। सो ब्रेक चाहिँ मेरो अलमोस्ट होइन 18-19 डेजको ब्रेक भयो। तर यो कोठामा थुनिएर बस्दाखेरि चाहिँ एकदमै त्यो हुन्छ नि डिप्रेसिङ फिलिङ हुने क्या, फ्रस्ट्रेटेड हुने। अब एउटा फ्लोरमै थुनिएको छ, अब तल गयो भने पनि अरूलाई एक्सपोजर हुन्छ भन्ने हुन्छ। खाना पनि त्यो आफूले सेपरेट भाँडामा तलबाट ल्याएर खनाइदिएछ। त्यो एउटा त्यति बेला चाहिँ मलाई के याद आउँथ्यो भने हामी सानो हुँदाखेरि, अहिले त अलमोस्ट त्यो टाइप अफ कल्चर अबिट हराउँदै गएको छ। हामी सानो हुँदाखेरि अब मम्मी मिन्स हुनुहुन्थ्यो, मेरो दिदी मिन्स हुनुहुन्थ्यो, त्यो अलग्गै बस्नुपर्छ, छोइन हुन्न होइन, त्यो छुट्टै खनाइ पर्छ, यता जानु हुँदैन भन्ने त्यो टाइप अफ रेस्ट्रिक्सन जुन एउटा आइसोलेट भएर बस्ने हुन्थ्यो नि होइन। त्यो जति बेला चाहिँ अब सायद मेन्स्ट्रुअल पिरियडमा चाहिँ एउटा लेडीलाई एउटा प्रोपर केयर र ट्रिटमेन्ट चाहिन्छ, त्यो बेलामा चाहिँ आइसोलेट भएर बस्ने जुन हाम्रो कल्चर इस्टाब्लिस थियो नि, मलाई त्यो चाहिँ फिल हुन्थ्यो कि। अनि मेरो भान्जीले पनि भन्थ्यो ऊ चाहिँ मसित जहिले नजिक आउन खोज्छु भन्ने, अनि म चाहिँ त्यहाँ सिडी टाढाबाट बोल्दाखेरि चाहिँ मामा हजुर चुत्त भएको भनेर भन्थ्यो क्या मलाई। मैले आज स्याम्पल दिएको छु होइन, अब रिपोर्ट आउँछ। सो आई थिङ्क आई विल टेक अ ब्रेक फर अबाउट अ विक, देन अभियसली ड्युटी जोइन त गर्नै पर्छ मैले। गुड, इट्स गुड। तपाईँलाई ब्रेक चाहियो बेलामा लिनु पनि पर्छ होइन। हजुर। एक्चुअली अब आजकल न्युजहरूमा धेरै आइरहेछ होइन अबाउट अब हेल्थ प्रोफेसनल अब्युजको पर्सनल एक्सपिरियन्स, अर कसैले जज गरेको, अर कसैले राम्रो भनेको वा थ्याङ्क गरेको, यस्तो केही छ? ओभरअलमा त्यस्तो एकदमै एब्युज बिहेभ गरेको त्यस्तो मेरो पर्सनल एक्सपिरियन्स चाहिँ छैन अहिलेसम्म।
होइन। बट हाम्रो कन्ट्रीमा खै किन हो मान्छेहरूमा एउटा यो कल्चर इस्टाब्लिस भएको छ, एउटा माइन्डसेट इस्टाब्लिस भएको छ कि अब हुन्छ नि यु क्यान डु एनिथिङ टु एनी वान वेन एभर यु वान्ट अर हाउ एभर यु वान्ट, त्यो टाइप अफ कल्चर इस्टाब्लिस भएको छ कि सायद यो धेरैले फेस गर्नुभएको हुन्छ होला। सो त्यो जुन पेसेन्ट पार्टीको हुन्छ नि एउटा भर्बल मिसबिहेभ गर्ने चाहिँ त्यो भएको छ, एक दुईचोटि चाहिँ भएको छ मलाई हुन्छ नि। त्यो नट इन टर्म्स अफ पर्सनल्ली कि हुन्छ नि उनीहरूले एज अ प्रोफेसनलाई, मेरो आफ्नो पर्सनल भन्दा पनि अहिले जुन यो नेसन वाइड देखिन्छ न्युजहरूमा होइन, डक्टरमाथि हातपात गरेको, अरू हेल्थ वर्करमाथि हातपात गरेको, अझ स्पेसल्ली यो कोभिड ड्युटीमा काम गरिरहेको मान्छेहरूलाई जुन सोसाइटीले एउटा जुन हुन्छ नि नेग्लेक्ट गरेको अथवा त्यो मिसबिहेभ गरेको, घर बस्न नदिने होइन, त्यो बाटोमा छिर्न नदिने, त्यो सोच्दाखेरि चाहिँ एकदमै फ्रस्ट्रेटिङ डिप्रेसिङ लाग्छ कि हाम्रो कल्चर कता जाँदैछ, हाम्रो सोसाइटी कता जाँदैछ कि यो जुन एप्रिसिएसन चाहिँ एउटा चिज मात्रै त्यो मात्रै होला कि मलाई आफूलाई प्राउड फिल हुने कि त्यही द्याट इज ओन्ली द टाइम वेन पेसेन्ट एप्रिसिएट्स यु अफ यर वर्क। नत्र त न पैसा छ न त्यो एउटा हुन्छ नि प्रोपर वे अफ फ्युचर सेक्युरिटी छ होइन। मेरो पोजिसनमा चाहिँ मेरो ड्युटीको बेलामा चाहिँ सायद नेपालमा कोभिड पोजिटिभ डायग्नोज भएको पेसेन्ट इन्टुबेट गरेर डिस्चार्ज भएको चाहिँ सायद त्यो फर्स्ट पेसेन्ट थियो नेपालमै। पेसेन्ट चाहिँ एडल्ट पेसेन्टै हुनुहुन्थ्यो, उहाँ डायबेटिक विथ डिके अनि कोभिड पोजिटिभ। अनि उहाँ चाहिँ हुन्छ नि हाम्रो यहाँको क्लिनिसियनहरूको एनेस्थेसियोलोजिस्टहरूको एकदमै धेरै इफोर्टले अनि उहाँ चाहिँ डिस्चार्ज भएर जानुभएको। यही एप्रिसिएसन त हो नि हामीलाई अलि अगाडि बढ्नलाई हेल्प गर्ने। त्यही त। ओके, हामी चाहिँ वे आउट अफ टाइम हुन लागिसक्यो होइन। सो मनको कुरा केही सेयर गर्न लास्टमा? फर्स्टमा चाहिँ म रिगार्डिङ कोभिड चाहिँ के भन्न चाहन्छु होइन, अब चाहिँ त्यो जुन सुरुको फियर थियो सायद अब जनरल पब्लिकमा पनि त्यो फियर त कम भएको नै छ। तर के देखिन्छ भने आजभोलि अब चाहिँ यो है कोभिड भनेको केही पनि होइन, यो मास्क बेच्ने व्यापार हो, सेनिटाइजर बेच्ने व्यापार हो, त्यो लेभलसम्म चाहिँ जाने अवस्था चाहिँ अलि पुगेको छैन होला सायद। अब गभर्मेन्ट लेभलबाट पनि त्यो लकडाउन गरेर थुनेर मात्रै सोल्युसन पनि हुँदैन, बिकज नट ओन्ली डिजिज होइन, देयर आर सेभरल अदर फ्याक्टर्स जो जुन एउटा डेली लाइफको लागि आवश्यक छ। तर डिजिजलाई जसरी एउटा हेल्थ वर्करहरूले चाहिँ जसरी एउटा सजेस्ट गर्नुहुन्छ त्यसै अनुसार प्रोटेक्टिभ भएर अगाडि चाहिँ बढ्नुपर्छ, तर त्यति धेरै इग्नोर पनि गर्नु हुँदैन। अनि सबैलाई सो स्टे सेफ, स्टे हेल्दी। ठिकै छ योगेश, बेस्ट अफ लक, बी केयरफुल अनि आई होप सो छिटै नेगेटिभ आएर आरामसँग बस्नुहोस्। आई होप सो। ओके, बाई बाई योगेश। बाई, थ्याङ्क यू सो मच। Next we have Dr. Rubas Yogi, DM Nephrology Resident at Nepal Medical College and Teaching Hospital. Hello Dada, welcome to Sprouted. Hello Rajkumari. First of all, thank you so much for inviting me to share my part of this experience with COVID. With this introduction, I did not say how mentally and emotionally we have made up our minds that we will contract COVID one day or the other. And, especially with the lack of PPE and proper support from government, management, public. अब सबै भनौँ न, कसैले मलाई चाहिँ नि छोटोमा मेरो कहानी सुनाइदेऊ भनेर भन्दा पनि चाहिँ I would say it's probably due to the carelessness, especially the carelessness among your loved ones भनौँ न। हाम्रो अब स्टोरी चाहिँ नि अब यो हाम्रो फ्रन्टलाइनर्सहरूको सधैँको स्टोरी हो। त्यस्तै अब हामीसँगै काम गर्ने एकजना मसँग साथी होइन, सँगै यहाँ काम गर्ने, हि टेस्टेड पोजिटिभ कि अब सँगै खाजा खाने अब त्यस्तो साथी पोजिटिभ आएपछि चाहिँ नि होइन इन्फेक्सनको अब उ भएपछि म अब अभियसली आइसोलेट क्वारेन्टिनमा बस्नु परिहाल्यो। अनि क्वारेन्टिनमा बसेपछि अब हि डिडन्ट ह्याभ एनी सिम्पटम्स, केही छँदै थिएन। पहिला त फल्स पोजिटिभ पो थियो कि भन्ने पनि कुराहरू आउन थाले होइन। अब हेल्थ प्रोफेसनललाई नै बिलिभ भइरहेको थियो कि केही त छैन, अब के गर्ने। अब त्यसपछि डिसाइड चाहिँ नि अब वन्स यु टेस्ट पोजिटिभ होइन, बी इट फल्स, अब फर यर फ्यामिलीज
होइन फ्यामिलीज प्रोटेक्सन होइन यो स्टे आइसोलेटेड भनेपछि रिपिट पिसिआर गर्दाखेरि मेरो 5th डेमा मैले पिसिआर गर्दाखेरि मेरो पोजिटिभ आयो। अब पोजिटिभ आइसकेपछि फ्यामिलीको रियाक्सन चाहिँ कस्तो थियो सुरुमा? रियाक्सन त 2-3 धेरै ठाउँबाट आएको थियो, फ्यामिलीबाट, वर्कबाट, फ्रेन्ड्सबाट के। तर फ्यामिलीको चाहिँ नि एकदम ड्रामेटिक हुँदो रहेछ होइन। अब बिङ अ डक्टर्स फ्यामिली, तर यो सबै घरमा डक्टर्स भएपछि पनि यो जब एकैचोटि नयाँ कोभिड भनेर आएपछि everyone started their research के। अब ड्याडको रिसर्चमा चाहिँ नि के अरे भाइटामिन सी, भाइटामिन डी होइन, भाइटामिन डी को कम्बिनेसन त्यस्तै गएर चाहिँ नि अब डक्सिसाइक्लिन र खै अर्को 2-3 प्रोटोकलहरू पनि दिनुभएको थियो, यो पनि खा त्यो पनि खा यो पनि खानुपर्छ भनेर। म कोभिडले भन्दा साइड इफेक्टले मर्छु कि जस्तो पनि लागेको थियो। अनि ममको फेरि आफ्नै रिसर्चहरू युट्युब र त्यो सोसियल मिडियाबाट हल्दी खानु, तुलसीको झोल खानु, खै समथिङ गुर्सुको झोल, यस इभन बेसार। बहिनीहरूको त्यसपछि हे दादा हामी त यो केस देखि त रह्यौँ नि, किन तपाईँहरू वरि गर्नुपर्छ, तपाईँलाई केही सिम्टमै छैन भनेर बहिनीहरूले भन्छन्। अब यो ड्याडीको माया कि मम्मीको माया कि अब सबै त्यसमा अलि हराउँदो रहेछौँ क्या त्यो फेजमा चाहिँ नि। साथीहरूमा त अब तेरो नम्बर आइहाल्यो भनेर रमाइलो गफ हुन थाल्यो होइन। सो इट वाज काइन्ड अफ सपोर्टिभ नै थियो। बिचमा चाहिँ नि तैँले लिएर आएको, अब तैँले कोबाट सारिस्, तैँले कोलाई सारिस् भन्ने खालको होइन। अहिले सुन्दा रमाइलो हुन्छ तर त्यतिखेर चाहिँ नि कस्तो अलिकति ब्लेम जस्तो क्या, आई वुड से मेन्टल स्ट्रेस दिने कुराहरू। म भन्दाखेरि चाहिँ यो मेरो कोभिडको चाहिँ नि सबसे स्ट्रेसफुल मोमेन्ट चाहिँ नि यही थियो जस्तो लाग्छ क्या मलाई होइन। सो आइसोलेसन पिरियड चाहिँ कस्तो थियो त? आइसोलेसन नो अब आई डोन्ट नो है, गभर्मेन्टले मलाई गभर्मेन्टबाट फोन आएन कि यु हेभ टेस्टेड पोजिटिभ स्टे सेफ भनेर। मलाई मेरो साथीहरूले नै रिपोर्ट खोजिदिएको हो। फोन गरेर चाहिँ नि तपाईँ यहाँ आइसोलेसनमा बस्नुहोस् न त भनेर कहीँबाट पनि मलाई भएन। त्यसपछि हस्पिटलमा थियो एउटा, अब रिस्क अफ क्रस कन्टामिनेसन, क्रस इन्फेक्सन त मलाई पनि अलिकति त अब पोजिटिभै आएपछि त डर हुन्छ नि त। अब म आफै फ्ल्याटमा बस्छु, क्वाइट आइसोलेटेड होइन। तर यो स्टार्टिङ मोमेन्टमा थियो क्या, यो वेन यु वर जस्ट त्यो गसिप फेजमा थियो कि ओहो फलानको यो टोलमा आयो त्यो भनेर चाहिँ त्यो तरिकाले। त्यसपछि पेरेन्ट्सलाई अलिकति डर भनेको चाहिँ कतै लोकालिटीबाट चाहिँ नि राम्रो सपोर्ट आएन भने चाहिँ नि छोरालाई चाहिँ घरबाट निकाल्दै लागि घरमा बस्नु भनेर भन्नुभयो घरबाट चाहिँ नि। अब घरमा त्यो रिस्क फ्याक्टर्सहरू 2-3 त्यो कोभिडको गर्दाखेरि चाहिँ नि 3-4 पुग्छ क्या फ्यामिलीमा। अब त्यो डरले गर्दाखेरि पनि मैले त म घर त आउँदिनँ होइन। अनि यो सबै कुरा पछि चाहिँ नि पछि साथीहरू चाहिँ नि कता होटलमा एक ठाउँमा बसिरहेको थियो। अनि देन फाइनली आई कन्भिन्स्ड एभ्रीवन कि ओके फाइन म होटलमा गएर बस्छु, त्यसपछि त्यतिखेर बिमाको पैसा आउँछ अनि भइहाल्छ नि भन्ने हिसाबले सोचियो, तर आएन है। त्यही हो। अब त्यसपछि होटलमा बस्दाखेरि चाहिँ नि इट वाज फन बेसिकली बिकज अफ माई सपोर्ट अफ माई फ्रेन्ड्स, फ्यामिली, एसीको बेड अनि टिभी एन्ड विथ वाइफाई। सो एटलिस्ट आई डोन्ट थिङ्क आई क्यान कम्प्लेन अबाउट द्याट होइन। किनकि त्यो सुविधा पाउनको लागि चाहिँ नि धेरैजनालाई चाहेर पनि नपाउनेहरू धेरै छन् होइन। आई वाज अमङ लकी वन्स भनौँ न। अब कोरोनालाई जितेर फर्केपछि what has actually changed in the way you work? कोरोनालाई जिते त नभन्नु होला, जित्नको लागि त लडाइँ हुनु पर्यो नि होइन। आई वुड से कि आई ह्याड अ फ्रेन्डली एन्काउन्टर विथ कोरोना होइन। किनकि अमङ दोज लकिज, किनकि आई हेभ सिन फ्रेन्ड्स एन्ड आई नो फ्यामिली मेम्बर्स who have been seriously hit by this COVID होइन। अब त्यो सबै तर I say कि I'm among those lucky ones, किनकि मेरो गफै सुन्दाखेरि पनि कस्तो फ्रिली लिइरहेछ यसले कोभिड भन्ने पनि होला होइन। तर यस काममा आउँदाखेरि काममा गर्दाखेरि चाहिँ नि अब त्यो जुन प्रिभियसली नेसेसरी यतिले त भइहाल्छ नि भन्ने जुन सोच थियो, मिनिमम कन्ट्याक्ट एज पर आवर प्रोटोकल होइन। अब सकेसम्म पेसेन्ट्स आर वार्न्ड सुरुमै कि कोभिड
इज रियल एन्ड मबाट पनि सर्न सक्छ तपाईँलाई होइन. अनि हाम्रो अब बिरामीहरू चाहिँ नि अब स्पेसली इम्युनो कम्प्रोमाइज पेसेन्टहरू सिकेटीहरू होइन, अब पेसेन्ट पार्टिजहरू चाहिँ नि हो अझै पनि भिडै गरेर बस्छन् वार्डमा होइन, 2 जना 4 जना बसेर पनि अझै दे थिङ्क इट्स नर्मल. आई गिभ माई टाइम एजुकेटिङ देम. ओके, अनि फ्रेन्ड सर्कलमा चाहिँ कतिको चेन्ज भएको छ त? फ्रेन्ड्स त सर्कलमा चाहिँ नि चेन्ज भएको छैन, त्यही नै छन् अझै पनि साथीहरू. मैले भन्नुपर्दाखेरि चाहिँ नि यस पहिला चाहिँ नि ओहो साथी भनेर हक गरिन्थ्यो, हात मिलाइन्थ्यो होइन. अहिले चाहिँ नि सक्दो टाढा, त्यो बिचमा चाहिँ नि 3 फिट जति चाहिँ नि डिस्टेन्स चाहिँ नि मेन्टेनै गरेर हुन्छ. 2 फिट सरकारले भन्थे, हामीले चाहिँ 3 फिट राखेको छौँ. द्याट इज नेसेसरी अल्सो, किनकि हामी पेसेन्टको छेउमा हस्पिटलमा जतिसुकै केयरफुल भए पनि फ्रेन्ड सर्कलमा आउन बित्तिकै हाम्रो सब त्यो प्रोटेक्टिभ जुन इन्स्टिङ्क्ट्सहरू हुन्छ दे अल फल डाउन. एक्ज्याक्टली, लाइक काममा हामी डक्टर्स भएर काममा फ्रन्ट लाइनर्स भएर काम गर्दाखेरि होइन पेसेन्टसँगको लागि म पिपी बिना पेसेन्ट हेर्दिनँ भन्छौँ. अनि त्यसपछि सेनिटाइजर मास्क. तर वी लुज द्याट द सेम होइन, मैले अघि सुरुमा भनेको केयरलेसनेस अमङ द लभड वान्स, त्यसले त्यसरी नै सर्छ. ओके, एटलिस्ट मेरो केसमा भन्नु न. मेरो एटलिस्ट मेरो. ओके ओके दादा, अब यो सिन्स द डेज अफ कोभिड होइन, कोभिड बाहेक अरू केही कुछ भएको छैन 6 मन्थ्समा, अनि दिस एक्चुअली मेड भेरी डिफिकल्ट फर द नन कोभिड क्रोनिक पेसेन्ट्सहरूलाई. सो हाउ आर यु ह्यान्डलिङ दोज केसेस? यस, लाइक गाह्रो त छ है. मैले भन्नु पर्दाखेरि अब लाइक simple answer दिँदाखेरि त we can't complain about it. It's COVID. Everybody is new to it. We all are learning to survive with this, होइन. So even when my patients complain like I'm not getting the proper attention भनेर भन्दाखेरि चाहिँ नि मैले उहाँहरूलाई चाहिँ नि you are among those lucky ones जसले डक्टर पनि अगाडि आउन पाइरहेको छ. यहाँ कतिजना बिरामी त डक्टर पनि भएको छैनन्. So I'm trying to give you my best effort होइन, with the limited resources. अब 2020 हो, जुगाड भनेको त छ नि त सधैँ. त्यो भनेको भिडियो कल्स होइन, अनि अनलाइन कन्सल्टेसन्स होइन, अनि इभन फोन कन्सल्टेसन्स. अनि म सक्दो अब बिरामीहरूलाई चाहिँ नि तपाईँहरू सकेसम्म अस्पताल नआउनुहोस् भनेर नै भन्छु. र फोन नम्बर अब जोसँग हाम्रो रेगुलरली इन टच पेसेन्ट्सहरू हुन्छन् होइन, हाम्रो त लङ लास्टिङ फलोअप केसेसहरू हुन्छ नि त. सो उहाँहरूलाई चाहिँ नि फोनबाटै नै धेरै जसो चाहिँ नि डिल गरेर आउँछ. Okay, Dada, before we wrap up, any last message for the frontliners? यस, यो फ्रन्टलाइनर्सलाई त मेरो आफ्नै एक्सपिरियन्स नै भन्ने हो खासमा त होइन. फर्स्ट अफ अल चाहिँ नि आई वुड लाइक टु प्रेज एभ्रीवन होइन, एन्ड आई वुड लाइक लेट्स गिभ अस अ राउन्ड अफ अप्लज भनेर भन्छु म चाहिँ होइन. टु अल द हेल्थ वर्कर्स इन्क्लुडिङ द प्यारामेडिक्स एन्ड द जानिटर्स हेल्पिङ द हस्पिटल सर्भाइभ, and also the non-health workers that have been providing essential services. अनि अब being a health professional चाहिँ नि मैले पनि बुझेको भन्दा इनिसियली यस पेसेन्टबाटै आउँछ भनेर भन्यो. र लाइक एन ओभर कन्फिडेन्ट नेपाली होइन, सबैजना घर परिवारको अगाडि पुगेपछि, साथीभाइको अगाडि पुगेपछि चाहिँ नि प्लिज डोन्ट फर्गेट वी आर लिभिङ इन दिस कोभिड एरा. I am among those lucky ones भनेर भन्छु म चाहिँ नि. असिम्टोमेटिक पोजिटिभ, झुकेर पोजिटिभ भएको मान्छे. तर मैले मेरो लेसन चाहिँ नि लिइसकेँ यत्तिकैमै. अनि देयर आर आई नो फ्रेन्ड्स फ्यामिली सफरिङ होइन, तर आई वुड लाइक टु से देम कि स्टे स्ट्रङ होइन, स्ट्रङ इनफ, बिकज हुन्छ नि दिस विल पास, दिस टाइम विल पास. Okay, Dada, it's always a pleasure to talk to you, always fun to talk to you. Thank you for coming here. Once again, Rajkumari, thank you so much for inviting me. मेरो 2-4 शब्दहरू भन्दाखेरि हावा गफहरू सुनिदिनको लागि. I wish you all the success with your podcasting. And yes, and stay safe. Okay, bye bye, Dada. Bye bye. Yes,
just like Dr. Rubus, many have escaped COVID without a scratch, but not all are fortunate as him. Next, I would like to invite a very dear friend of mine, Dr. Suresh Dahal, who has been working at Sankarapur Hospital. Hello, Suresh. Hello, Princess. कस्तो छ अहिले? ठिकै छ, सुधार हुँदैछ, हेल्थ राम्रो हुँदैछ. ठिकै छ. So let me tell you all that Suresh was recently diagnosed as COVID positive, and at that time Suresh was preparing for his postgraduate entrance exam, and his wife Ashmita was also preparing for her microbiology final MD exam when all of this started. So बाँकीको स्टोरी चाहिँ सुरेशको आफ्नै मुखबाट सुनौँ न त. अब कसरी सुरु भयो भनेर भन्दाखेरि चाहिँ I was suffering from mild sore throat and dry cough since 10th of August. त्यसपछि जब मेरो हस्पिटलमा चाहिँ मेरो सिनियर चाहिँ पोजिटिभ आउनुभयो SARS-CoV-2 को लागि भनेर मैले जब 11 अगस्तको बेलुका थाहा पाएँ, मलाई मनमा डर लाग्न थाल्यो. म पनि सायद पोजिटिभ आउन सक्छु भन्ने डर लाग्न थाल्यो. अनि हेर त्यो हुने बित्तिकै मैले अब रातभरि निन्द्रा त परेन, अब भोलि के हुने हो भन्ने डरमै बित्यो राति. 12 गते बिहान 8:30 बजीतिर म हस्पिटल गएँ र त्यहाँ हस्पिटल पुग्दाखेरि त्यहाँको माहौल चाहिँ कस्तो थियो भन्दाखेरि मेरो अरू कोवर्करहरू पनि सबैजना चाहिँ स्वाब दिनको लागि रेडी भएर बसिरहेका थिए. र त्यहाँको माहौल हेर्दाखेरि चाहिँ अब मलाई के लाग्यो भन्दाखेरि म चाहिँ 100% मेरो पनि पोजिटिभ आउँछ नै भन्नेमा भएँ, विश्वस्त भएँ. त्यसपछि मैले स्वाब दिएँ. अनि स्वाब दिने बित्तिकै चाहिँ अस्मितालाई फोन गरिहालेँ. मेरो लागि चाहिँ छुट्टै अर्को कोठा चाहिँ रेडी गरिदिइराख, म आइसोलेट भएर बस्छु भनेर भने. मैले मनमा यति धेरै कुरा खेल्न थाल्यो. अब आफ्नो पोजिटिभ आयो भने के गर्ने, अथवा नेगेटिभ आयो भने त ढुक्क भइहाल्यो, तर पोजिटिभ आयो भने अब फेरि फ्यामिलीको ट्रेस गर्नु पर्यो. अनि लगभग 4 बजी चाहिँ मेरो मोबाइलमा मेसेज आयो, यु आर टेस्टेड कोभिड पोजिटिभ भनेर. अब फ्यामिलीको के गर्ने, फ्यामिलीलाई पोजिटिभ आयो भने के गर्ने भन्ने कुराहरू दिमागमा आउन थाल्यो. त्यसपछि 14 गते बिहान चाहिँ बाबु, बुवा र अस्मिताको चाहिँ पिसिआर दिनको लागि चाहिँ हस्पिटलबाट एम्बुलेन्स बोलाएर उनीहरूलाई हस्पिटलमा पठाएँ. उनीहरूको रिपोर्ट चाहिँ त्यही 14 गते बेलुका आयो. सबैको नेगेटिभ आयो भने चाहिँ मनमा अलिकति चाहिँ महसुस लाग्यो. अनि के रे सुरेश, मलाई याद छ कि अस्मिताले मलाई फोन गरेको थिए. अनि फोन गरेर प्रिन्सेस सुरेश त पोजिटिभ आयो नि भनेर भनेको थिएँ कि. अब त्यतिखेर म फर्स्ट थट चाहिँ दिमागमा ला एक्जाम कसरी दिने, दुबईको एक्जाम छ. मैले खालि एक्जामतिर मात्रै सोच्थ्यो कि. अब त्यतिखेर त धेरै सिम्प्टोमेटिक पनि थिएन होइन. सो खासै केही हुँदैन होला, धेरैलाई त केही हुँदैन, यसै कफ सफ हुन्छ होला. अब एक्जामको चाहिँ टेन्सन भयो मात्रै थियो क्या मेरो मनमा चाहिँ. त्यही त मलाई पनि त्यो जब पोजिटिभ आएँ आफू, सबभन्दा टेन्सन चाहिँ मलाई मेरो वाइफको एक्जामको टेन्सन भइरहेको थियो. किनभने 3 वर्षको मेहनत, फाइनल एक्जाम, यति धेरै प्रेसर हुन्छ. ला अब कसरी पढ्छ, उसलाई पोजिटिभ आयो भने एक्जाम दिने हो कि होइन. मलाई त्यो कोभिड-19 को सिम्पटम्सको त प्रेसर भइरहेकै थियो. सँगसँगै चाहिँ त्यो मेन्टल स्ट्रेस पनि एकदमै धेरै भइरहेको थियो कि. अब पोजिटिभ चाहिँ आयो सुरेश होइन, त्यसपछि चाहिँ अब के हुन थाल्यो त? अब पोजिटिभ आयो रिपोर्ट 12 गते. त्यसपछि म घरमै आइसोलेसनमै बसिरहेको थिएँ. त्यो बेला मलाई त्यही घाँटी हल्का मन्द घाँटी दुख्ने र सुक्खा खोकी लागिरहेको थियो. त्यसपछि चाहिँ 13 गते के हुन थाल्यो भन्दाखेरि ज्वरो आउन थाल्यो मलाई. सुरुमा त माइल्ड नै थियो, बिस्तारै जिउ दुख्ने अनि आँखा दुख्ने होइन, अनि एकदमै थकान जस्तो महसुस हुने. राति त लगभग 102 सम्मै ज्वरो आयो मलाई. जब यो सिम्टम्सहरू देखिन थाल्यो त्यसपछि मैले आफ्नो सिनियर दाइहरूसँग चाहिँ कुरा गरेर चाहिँ सपोर्टिभ मेडिकेसन सुरु गरिसकेका थिएँ. जसो तसो वाइफको सहयोग र साथ अनि
आत्मबलले चाहिँ कोरोनालाई घरमै पेल्छु भन्ने सोचेर घरमा नै बस्ने विचारमै घरमै बसिराखेँ। 15 गते बिहानबाट फेरि मलाई डाइरिया सुरु भयो। मैले ओआरएसहरू खाएको थिएँ, तर अब एक त कोभिडले गर्दा एपेटाइट 0 नै जस्तो थियो। डाइरियाले चाहिँ एकदमै विक बनाइसकेपछि चाहिँ केही खान पनि सकिनँ। त्यसपछि त म यति कमजोर भने नि, त्यो फिजिकल सँगसँगै चाहिँ मेरो मेन्टल्ली पनि म एकदमै विक भएँ क्या, एकदमै आत्मबल यति कमजोर भयो। त्यसपछि चाहिँ ओहो अब चाहिँ म घरमा बस्न सक्दिनँ भने जस्तो फिल भयो। मेरो एकजना सिनियर हाम्रो एनेस्थेसियोलोजिस्ट डाक्टर सुवास आचार्य हुनुहुन्थ्यो, उहाँसँग सल्लाह गरेँ। अनि हाम्रो शङ्करापुर अस्पतालकै अध्यक्ष रामहरि सापकोटा सरको चाहिँ सहयोगमा चाहिँ होम हस्पिटलमा एडमिट हुनको लागि म मेरो एम्बुलेन्समा 3 बजीतिर अस्पताल पुगेँ। अनि जब हस्पिटल गएँ, हस्पिटलमा गइसकेपछि चाहिँ पेन्टोप्राजोल इन्जेक्सनहरू चाहिँ लगाइदिनु भयो सिस्टरहरूले। अनि सँगसँगै चाहिँ अरू रिपोर्ट्सहरू पनि नर्मल जस्तै आएपछि चाहिँ अलिकति मनमा ढुक्क पनि भयो। त्यो कोभिडको एटलिस्ट कोभिडको कम्प्लिकेसन्स चाहिँ छैन भन्ने जस्तो फिल भयो। त्यो भएपछि चाहिँ म अलिकति हल्का फिल चाहिँ भयो। त्यसपछि अब नेक्स्ट डे डक्टरहरू आउनुभयो राउन्डमा, अनि उहाँले चाहिँ त्यही 1-2 दिन बसौँ हेरौँ, अनि त्यसपछि मात्रै जानु होला भनेर भन्नुभयो। 18 गते मलाई फेरि के भयो भन्दाखेरि नयाँ सिम्पटम्स देखिन थाल्यो। माई टेस्ट वाज गन, होइन, मैले केही खानाको स्वादै थाहा पाउन छोडेँ। त्यसपछि स्मेल पनि गयो। अनिखेर सबै गरेर चाहिँ 19 गते चाहिँ अब फेरि एकचोटि चेस्ट एक्सरे रिपिट गर्ने भनेर चेस्ट एक्सरे रिपिट गर्यो, ठिकै थियो। त्यो हिसाबले चाहिँ ल लेट्स डिस्चार्ज भनेर चाहिँ डिस्चार्ज भएँ म। जस हस्पिटलमा चाहिँ मैले सोचेको लेभलभन्दा अलिकति बढी नै केयर पाएँ। डक्टरहरूले सिस्टरहरूले जुन सहानुभूति र केयर देखाउनु भयो मलाई, त्यो चाहिँ प्रशंसा गर्न योग्य नै छ। यस्तो कोभिडको अवस्थामा पनि उहाँहरू नडराइकन चाहिँ हाम्रो नजिक आएर हाम्रो प्रब्लमहरू सुनिरहनु भएको थियो, होइन। त्यो कुराहरू चाहिँ उहाँहरूलाई धन्यवाद दिनै पर्छ। अब हस्पिटलको यो सिम्टम्स सँगसँगैको अर्को बसाइको कुरा गर्ने भने चाहिँ मेन्टल स्ट्रेस चाहिँ यति हुँदो रहेछ नि, यो एक्लै एउटा छुट्टै कोठामा बस्नुपर्ने, परिवारको अरू कोही मान्छेहरू वरपर नहुने, अनिखेर अब मोबाइलमा चाहिँ वाइफसँग, छोरासँग, बुवासँग कुरा गर्दाखेरि चाहिँ अनायासै त्यो मनमा एउटा पीडा जस्तो महसुस भएर आँखाबाट आँसु झरेको थियो, होइन। मोमेन्टहरू चाहिँ बुझ्दाखेरि चाहिँ ओहो कोभिडले यति पनि गर्यो। फिजिकल सिम्टम्स त देखियो, मेन्टल स्ट्रेस पनि यति धेरै हुँदो रहेछ। हामी बुझेको मान्छे यति गाह्रो छ भन्ने झन् नबुझेको मान्छेहरू, नपढेको मान्छेहरूलाई त झन् कति गाह्रो भयो होला भनेर त्यो कुराहरू चाहिँ दिमागमा आइराख्छ अहिले पनि। एकदमै सुरेश, किनकि मलाई के अरे याद छ अस्मिताले सुरेशलाई हस्पिटल लग्यो भन्दाखेरि चाहिँ देयर वाज पुरै चिल्स ओभर माई स्पाइन के है। अब आफूलाई नपरेसम्म कहिले कसैले पनि बुझ्दैन भन्छ नि, त्यस्तै हुने रहेछ। अब साथीहरूलाई यस्तो गाह्रो भइरहेछ, एकजना एउटा ठाउँमा छ, अर्कोमा छ है। अब फोनमा कुरा गरेर केही हुँदैन, नआती अब सबै कुरा ठिक हुन्छ भन्न बाहेक अरू केही पनि गर्न सकिँदैन रहेछ त लास्टमा, होइन। अरू केही चोइसै हुँदैन रहेछ त जस्तो लाग्दो रहेछ कि त्यतिखेर चाहिँ। त्यही त। So for now, Suresh is back home with his family, होइन, and he is doing fine. The whole family is in isolation भन्नु पर्यो अहिले चाहिँ। अनि Ashmita also tested positive, but she is giving her final exams, although she is positive, with all necessary precautions, होइन। So Suresh, how are you coping with all of this अहिले यो अब घर आएर चाहिँ? त्यसपछि म जब घरमा आइपुग्दाखेरि चाहिँ अस्मितालाई पनि अलिकति सिम्टम्सहरू देखिरहेको थियो। उसलाई माइल्ड फिभर नै राखिरहेको थियो, अनि ड्राई कफ चाहिँ भइरहेको थियो। अब म एउटा आइसोलेट भएर बसेको छु, ऊ अर्को रुममा आइसोलेट भएर बसेको छ। बाबुलाई चाहिँ टोटल्ली अब बुवाको जिम्मा लगाएर बुवासँगै सुत्ने वातावरण मिलाइदियो। अहिले पनि अब
खानाहरू चाहिँ बुवाले नै बनाइराख्नु भएको छ। कोप गर्ने भन्नाले चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब फिजिकल्ली चाहिँ हस्पिटलबाट घर आइसकेपछि चाहिँ सिम्टम्सहरू अलिकति रिलिफ हुँदै गयो। मेरो टेस्टहरू पनि स्मेलहरू पनि घर आइसकेपछि चाहिँ रिटर्न भयो। त्यसले गर्दा फिजिकल सिम्टम्सहरूसँग डिल गर्न चाहिँ अलिकति सजिलो भयो घरमा आइसकेपछि। सँगसँगै अब सबै परिवारहरू एकै ठाउँमा भइसकेपछि चाहिँ अलिकति कन्फिडेन्स चाहिँ बढ्दो रहेछ। अनि अब यो घरको इन्भाइरोमेन्टहरू त छँदैछ। मलाई अहिले चाहिँ अब सबैभन्दा स्ट्रेस भनेको चाहिँ अस्मिताको बोर्ड एक्जाम। सो उसले चाहिँ एक्जाम राम्ररी दियोस्, उसको एक्जाम राम्रो होस् भन्ने कुराहरूमै बढी मैले फोकस गरिरहेको छु र उसलाई चाहिँ स्ट्रेस नहोस् भनेर घरको इन्भाइरोमेन्ट चाहिँ मेन्टेन गर्न खोजिरहेको छु। यो कोरोनाले जब कोरोना पोजिटिभ आएँ म जीवनमा चाहिँ धेरै ठुलो पाठ पनि सिकायो यसले। मलाई के लाग्यो भन्दा चाहिँ लाइफमा चाहिँ हेल्थभन्दा ठुलो चाहिँ केही हुँदैन रहेछ भन्ने जस्तो फिलिङ भयो। आफ्नो मात्रै स्वास्थ्य होइन, इभन आफ्नो वरपर रहेको व्यक्तिको स्वास्थ्य, आफ्नो परिवारको स्वास्थ्य, आफ्नो नातेदारहरूको स्वास्थ्यले पनि हाम्रो जीवनमा चाहिँ धेरै ठुलो प्रभाव पार्छ भन्ने कुरा चाहिँ मनन गर्ने मौका पनि मिल्यो। अहिले चाहिँ बाबु र बुवा लक्षणविहीन नै हुनुहुन्छ, तर अझ नि अलिकति डर चाहिँ छ मनमा। बाबु र बुवालाई केही गरेर सिम्टम्स देख्यो भने चाहिँ के गर्ने भन्ने कुराहरू चाहिँ दिमागमा खेलि नै राखिरहेको छ। त्यो हिसाबले चाहिँ मैले घरमा अहिले बस्दाखेरि चाहिँ अब मास्कको जब बाबु र बुवाको अगाडि पर्छु मास्क लगाइराखेकै छु। अनिखेर यो डिसइन्फेक्टेन्टहरू छर्किने ओर्ने पनि टाइम टाइममा गरिरहेको छु। सो यो चाहिँ अलिकति चेन्ज चाहिँ भएको छ अहिले। आफ्नो लाइफ चाहिँ पहिलाको भन्दा चाहिँ अझै अलिकति बढी चेन्ज पनि भएको छ र हाइजिनहरूमा चाहिँ अझै बढी फोकस पनि भएको छु। अब यो जब यो ओभर हुन्छ त्यसपछि चाहिँ फेरि आफ्नो डेली लाइफ चाहिँ कसरी सुचारू गर्ने भन्ने कुराहरू चाहिँ अहिले प्लानिङमै राखिराखेको छु। आफ्नो लाइफलाई चाहिँ फेरि पहिला जस्तो थियो त्यो अनुसार चाहिँ कन्टिन्यू गर्ने सोचमा छु। अब सुरेश, अब आफ्टर एभ्रिथिङ द्याट हेज ह्यापेन्ड होइन, यो जे सबै कुरा जे जति भयो, डु यु थिङ्क अल अफ दिस वाज वर्थ इट? कोभिड चाहिँ जुन अब हामी मेडिकल प्रोफेसनकै मान्छे भयौँ र यसै आफूलाई कोभिड-19 पोजिटिभ आउँदाखेरि चाहिँ त्यत्रो मेहनत गरेर दुःख गरेर कामहरू गरेछ। अनिखेर त्यसको उपहार स्वरूप अथवा फल स्वरूप चाहिँ कोभिड-19 आफैलाई हुँदाखेरि मनमा एउटा दुःख त छ, तर जुन मेडिकल प्रोफेसन हामीले अँगालेर अगाडि बढेको छौँ त्यो कुराहरूले गर्दाखेरि चाहिँ अब यो हस्पिटल अक्वायर्ड इन्फेक्सन त अब हेल्थ प्रोफेसनलहरूलाई हुने चान्स त आज मात्रै होइन, पहिला पनि थियो, भोलि पनि हुन्छ, पछि पनि हुन्छ। त्यो हिसाबले ओटी पनि छ। हाम्रो प्रोफेसनको सिग्निफिकेन्स अथवा भ्यालु भनेकै त्यही नै हो जस्तो लाग्छ मलाई। यो एउटा कुरा मैले एड गर्न खोजेँ प्रिन्सेस। म जब सानो थिएँ त्यो बेलामा यति धेरै हस्पिटलमा एडमिसन भएको छु नि, मलाई मेनिन्जाइटिस भयो, टाइफाइड फिभर भयो, डायरिया त कतिचोटि भएर म एडमिट भएको छु। एकचोटि कोलेरा भएर झन्डै डिहाइड्रेसनले गर्दाखेरि गाह्रो नै भएको थियो मलाई। जब म 5 क्लासमा पढ्थेँ त्यो बेलामा सायद मेरो कान्ति चिल्ड्रेन हस्पिटलमा एटेन्डेन्स जति धेरै थियो नि त्योभन्दा निकै कम चाहिँ मेरो स्कुलमा एटेन्डेन्स थियो क्या। तर अब सानैदेखि आफ्नो रोगी भइराखेको हिसाबले चाहिँ म टाइम एन्ड अगेन हस्पिटल गइराख्ने भएको भएर चाहिँ त्यो मनमा एउटामा चाहिँ म पछि गएर डक्टर नै बन्छु भन्ने चाहिँ थियो। आफ्नो रहरले नै पेसामा लागेको भएर चाहिँ मलाई पेसाप्रति चाहिँ एकदमै त्यो भ्यालु छ। कोभिड-19 आइसकेपछि वर्ल्ड वाइड हामीले हेऱ्यौँ भने त मेडिकल पर्सनल्सहरू त यति धेरै इन्फेक्टेड हुनुभएको छ होइन। सो मनमा एउटा त थियो नै, आज नभए पनि भोलि नभए पनि पर्सि त हामी पनि कोभिड-19 पोजिटिभ हुन्छौँ नै भन्ने थियो। तर मेरो केसमा चाहिँ अलिकति रङ टाइमिङमा चाहिँ म पोजिटिभ भएँ भन्ने मात्रै एउटा दुःख छ होइन। हामी जस्तो सुकै कन्डिसनमा पनि कोही मान्छे निडफुल छ भने चाहिँ वी आर अलवेज रेडी टु सर्भ। सो त्यो कुराले गर्दाखेरि नै आफू कोभिड-19 पोजिटिभ आउँदाखेरि पनि मलाई चाहिँ माई प्रोफेसन इज वर्थ दिस भने जस्तो लाग्छ।
अहिले COVID-19 छ, 2 वर्षपछि COVID-21 आउला, COVID-25 आउला, COVID-30 आउला। यस्तो कुराहरूलाई चाहिँ कसरी आफूले चाहिँ प्रिभेन्सन गर्न सकिन्छ अथवा कसरी फेस गर्ने भन्ने कुराहरू चाहिँ अहिले COVID-19ले सिकायो। सो अब लकी भन्ने कि अनलकी भन्ने, बट इट इज वर्थफुल जस्तो अहिले चाहिँ फिल हुन्छ क्या। It is a part of our profession. We were always prepared for it, भन्नु पर्यो। Yes, obviously. Okay, Suresh, lastमा anything else you want to share for others? अब लास्टमा मैले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अब हुन त सबैले भनिराखेको छन् होइन, कोरोनालाई चाहिँ हामीले सामान्य रूपमा चाहिँ लिनु हुँदैन। कोरोना होस् अरू कुनै रोग होस्, रोग लाग्न नदिनु नै सबभन्दा ठुलो कुरा हुन्छ। अझै यो पेन्डेमिक बेला छ, नयाँ डिजिज छ SARS-CoV-2 भाइरसले लगाउने COVID-19, यसको रिसर्चहरू भइरहेको छ होइन। ट्रिटमेन्टहरूको मेडिसिन के एप्रोप्रिएट हुन्छ भनेर रिसर्चहरू भइरहेको छ, भ्याक्सिनहरू ट्रायलमा छ होइन। सो हामी क्लियर छैनौँ होइन। सो क्लियर नभएको चिजमा कहिले पनि रिस्क लिने भन्ने कुरा हुँदैन। त्यसले गर्दाखेरि एभ्री वान सुड बी केयरफुल होइन। नट ओन्ली द जनरल पिपुल, हामी हेल्थ प्रोफेसनलहरू हौँ, हामी पनि इन्फेक्ट हुन्छौँ, हामीलाई पनि सिम्टम्स देखिन सक्छ, हामीलाई पनि गाह्रो हुनसक्छ। त्यो हिसाबले चाहिँ हामी केयरफुल चाहिँ हुनुपर्छ। सँगसँगै चाहिँ हामीले चाहिँ जनरल पिपुलहरूलाई पनि केयरफुल चाहिँ गराउनु पर्छ। देशमा विभिन्न समस्याहरू छ, पोलिटिकल इन्स्टेबिलिटी छ, इकोनोमिकल इन्स्टेबिलिटी छ। त्यसले गर्दाखेरि सिचुएसन ट्याकल गर्नलाई त गाह्रो त भइरहेको छ, तर एटलिस्ट हाम्रो लेभलबाट जुन सेफ्टी प्रिकसन्सहरू हामीले लिन सक्छौँ होइन, मास्क लगाउने, सेनिटाइजर प्रयोग गर्ने, ह्यान्ड वासिङ गर्ने, त्यसपछि फिजिकल डिस्टेन्सिङ, सोसल डिस्टेन्सिङ मेन्टेन गर्ने, यो कुराहरूले एटलिस्ट हामीले COVID-19 प्रिभेन्सन गर्न सक्यौँ। एकजना मान्छे मात्रै बच्न सक्यो भने पनि उसले आफ्नो परिवारलाई बचाउन सक्छ। त्यही भएर चाहिँ एभ्री वान सुड बी रेस्पोन्सिबल जस्तो लाग्छ मलाई। यदि केही गरेर कोरोना भइहाल्यो भने पनि टक विथ समवान। कहिले पनि सुरुमै चाहिँ म घरमा बसेर आई विल विन भनेर चाहिँ नसोच्ने होइन। डक्टरहरूसँग, हेल्थ केयर पर्सनलहरूसँग चाहिँ सल्लाह लिने होइन। अनि त्यसपछि चाहिँ यो फिजिकल सिम्टम्सहरू त आफ्नै ठाउँमा छ, जुन मेन्टल स्ट्रेस हुन्छ त्यसको लागि चाहिँ अलवेज टक विथ योर नियर एन्ड डियर वान्स भनेर भन्छु म। त्यो कुराहरूले चाहिँ एउटा पोजिटिभ भाइब्स दिन्छ लाइफमा र अब्स्ट्याकलहरूलाई चाहिँ फेस गर्नको लागि चाहिँ एउटा छुट्टै स्ट्रेन्थ अथवा पावर दिन्छ भनेर मलाई लाग्छ। सो फर्स्ट थिङ इज प्रिभेन्सन इज अलवेज बेटर देन क्योर। बट इफ यु आर अलरेडी इन्फेक्टेड, केही गरेर पोजिटिभ आइसक्नु भएको छ भने चाहिँ डोन्ट लुज होप, बी कन्फिडेन्ट, टक विथ समवान। You are definitely going to win this COVID-19 or you will learn a lesson from life जस्तो लाग्छ। Okay, Suresh, thank you so much for sharing your experience and I wish the whole family a speedy recovery. Thank you so much, Princess, for including me in this podcast and giving me an opportunity to share my experience and views regarding my COVID-19 journey. At last, I want to say that stay safe and be safe and make your family safe from COVID-19. So you see, the health workers are exhausted, they are frustrated, maybe sad, maybe angry, but definitely sick and tired of this nightmare more than you people can imagine. None of them were trained to handle such a situation, but they are doing their best with what they have. Although the shock of the initial lockdown is over, but the uncertainty remains. And believe me, the virus is still here. It is still taking lives. You may choose to ignore it, you may choose to forget about it, but the virus for sure hasn't forgotten you. This pandemic is far from over. Therefore, before believing in everything put on the social media, before trying to create different kind of controversies, before abusing a frontliner, before judging them for their work, just remember,
that the only one standing between you and the coronavirus is the same health worker behind the N95 mask. Until for next time, stay safe and happy Dasai.